नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, 36 बुँदे काठमाडौँ घोषणा पत्र जारी गर्दै दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलन बिहीबार काठमाडौँमा सम्पन्न भएको छ। आयोजक राष्ट्र नेपालले हतारको तयारी बीच कुशलता र सफलतापूर्वक सम्मेलन सम्पन्न गरेकामा अतिथिहरूबाट बधाई तथा शुभकामना पाएको छ। सम्मेलनले ऊर्जा सहकार्यमा सम्झौता सहित सार्कलाई 15 वर्षभित्र आर्थिक संघ बनाउने, सार्क राष्ट्र बीचमा सवारी साधन र रेलवेमा प्रारम्भिक सहमति गर्ने र यसका लागि 3 महिनाभित्र त्यसको टुङ्गो लगाएर सम्झौता गर्नेमा 8 राष्ट्र सहमत भएका छन्। त्यस्तै सार्कलाई सुदृढीकरण गर्न, सचिवालयलाई अझ बलियो र गतिशील बनाउने, सार्कमा व्याप्त आतंकवाद र धार्मिक अतिवाद नियन्त्रणका लागि संयन्त्र बनाएर अघि बढ्ने, भिसा सरलीकरण, जनस्तरको सम्बन्धलाई हार्दिक स्थापित गराउने, गरिबी, भोकमरी, आतंकवाद, सीमापार अपराध, साना हतियार तथा लागू पदार्थ कारोबार नियन्त्रणमा एक भएर अघि बढ्ने सहमति भएको छ। त्यस्तै सार्कले यसअघि गरेका प्रतिबद्धता पूरा गर्नका लागि विभिन्न उपसमितिहरू बनाएर काम अघि बढाउने निर्णय लिएको छ। साथै 19औं सार्क शिखर सम्मेलन 2 वर्षपछि पाकिस्तानमा गर्ने निर्णय भएको छ। नेपालले तेस्रो पटक गरेको यो शिखर सम्मेलनकै एक आकर्षण बन्यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले आपसमा हात मिलाएको दृश्य। सम्मेलन समापन क्रमको यो दृश्यले अति चर्चा पाएको छ। आजको पावर न्यूजमा हामी भारत र पाकिस्तानका प्रधानमन्त्री बीचको यो दृश्यसँग जोडिएको तथ्यका साथ प्रस्तुत छौं। तर सुरुमा नेपालले सफलतापूर्वक सम्पन्न गरेको सार्कको 18औं शिखर सम्मेलन र यसका मुख्य निर्णयबारे केन्द्रित हुन्छौं। 18औं सार्क शिखर सम्मेलन विशेष। शान्ति र समृद्धिका लागि गहन सम्मिलन भन्ने नाराका साथ बुधबार सुरु भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलन बिहीबार सकिएको छ। 18औं शिखर सम्मेलनको समापन सत्रमा सार्क क्षेत्रीय स्तरमा ऊर्जा सहकार्य र विद्युतीकरणको ढाँचा सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। समापन सत्र प्रारम्भ भएपछि सार्कका अध्यक्ष तथा प्रधानमन्त्री सुशील कोइरालाले सदस्य मुलुकका विदेश मन्त्रीहरूलाई सो सम्झौतामा हस्ताक्षर गर्न आग्रह गरेपछि सो सम्झौतामा हस्ताक्षर भएको हो। सदस्य मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको हो। सदस्य मुलुकको वैदेशिक र बाह्य मामिला मन्त्री परिषदको 36औं बैठकले सो सम्झौतालाई पारित गरेको थियो। अफगानिस्तानका कामु विदेश मन्त्री जरार अहमद उस्मानी, बंगलादेशका विदेश मन्त्री अब्दुल हसन मोहम्मद अली, भुटानका विदेश मन्त्री ल्याम्पो छिरिङ दोर्जी, भारतका बाह्य मामिला मन्त्री श्रीमती सुषमा स्वराज, मालदिप्सका विदेश मन्त्री दुनिया मोमुम, पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफका राष्ट्रिय सुरक्षा तथा विदेश मामिला सल्लाहकार सतराज अजिज र श्रीलङ्काका बाह्य मामिला मन्त्री प्राध्यापक गामिनी लक्ष्मण पेरिस र नेपालका परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले हस्ताक्षर गरेका हुन्। I thank the Foreign Minister 18औं शिखर सम्मेलनको काठमाडौँ घोषणा पत्रमा कुल 36 बुँदा रहेका छन्। 19औं सार्क शिखर सम्मेलन 2 वर्षपछि पाकिस्तानमा गर्ने लगायतका विषय त्यसमा उल्लेख छ। 18औं सार्क शिखर सम्मेलनको समापनको अवसरमा घोषणा गरिएको घोषणा पत्रमा आगामी 15 वर्षभित्र आर्थिक संघ बनाएर अगाडि बढ्ने, सवारी साधन र रेलवे मार्गको प्रारम्भिक सहमति गर्ने र 3 महिनाभित्र त्यसको टुङ्गो लगाएर सम्झौता गर्ने विषयमा 8 राष्ट्र सहमत भएको उल्लेख छ। तर कुन रुट चयन गर्ने भन्ने विषयमा प्राविधिक प्रक्रिया पूरा नभएको भन्दै हाल त्यसलाई प्रारम्भिक सम्झौता मात्र भएको भनिएको छ। आगामी 3 महिनाभित्र बस्ने कार्यक्रम समितिको बैठकले यसलाई टुङ्गो लगाएर 6 महिनापछि हुने मन्त्री स्तरीय बैठकमा सम्झौता गर्ने र काम गर्ने प्रतिबद्धता घोषणा पत्रमा जाहेर गरिएको छ। त्यस्तै सार्क राष्ट्रहरूबीच सार्क सचिवालयलाई अझ बलियो बनाउने, निर्देशकहरूमा सचिव स्तरबाट पठाउने लगायतमा पनि सहमति भएको छ। घोषणा पत्रमा भने सार्कको सुदृढीकरण गर्ने र सार्क सचिवालयलाई बलियो बनाउने विषय परेको छ। सार्कमा व्याप्त आतंकवाद, उग्रवाद र धार्मिक अतिवाद नियन्त्रण गर्नका लागि त्यसको संयन्त्र बनाएर अगाडि बढ्ने उल्लेख छ। यस अघिका प्रतिबद्धता पूरा गर्नका लागि पनि विभिन्न उपसमितिहरू बनाएर काम अगाडि बढाउने विषयमा समेत घोषणा पत्रमा उल्लेख गरिएको छ।
गरिबी, भोकमरी, आतंकवाद, सीमापार अपराध, साना हतियार तथा लागू पदार्थको ओसार पसार नियन्त्रण समेत घोषणा पत्रमा जोड दिएको छ। सार्क समापन समारोहमा प्रधानमन्त्री कोइरालाले दक्षिण एसियाको क्षेत्रमा शान्ति र समृद्धिका लागि सामूहिक तथा परिणाममुखी कदम चाल्नुपर्ने बताएका छन्। प्रधानमन्त्री कोइरालाले नेपाल सरकार र नेपाली जनताको तर्फबाट सम्मेलन सफल बनाउन सघाउने सबैको प्रशंसा र आभार प्रकट गर्दै सार्कको कार्यसूची अभिवृद्धिका लागि नेपाल अध्यक्ष मुलुकका हैसियतले निरन्तर समन्वय गर्न तयार रहेको विश्वास दिलाए। उनले विदेश मन्त्री स्तरबाट सार्क क्षेत्रीय ऊर्जा सहकार्य र विद्युतीकरणको ढाँचा फ्रेमवर्क अफ इनर्जी कोअपरेसन एन्ड इलेक्ट्रिसिटी सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नु र काठमाडौँ घोषणापत्र जारी हुनुलाई सम्मेलनको ठूलो उपलब्धि हो भनेका छन्। We have come to successful conclusion of the 18th SAARC summit with the adoption of the Kathmandu Declaration. This is a forward-looking document on common vision, commitment, and shared responsibilities to ensure peace, stability, and prosperity in the region. Our foreign ministers signed the SAARC Framework Agreement on Energy Cooperation, Electricity. We have agreed to hold a meeting of transport ministers of SAARC member states within 3 months in order to finalize SAARC Motor Vehicle Agreement and SAARC Regional Railways Agreement for approval. Our meeting in Kathmandu and discussion we had at the retreat have generated a momentum in enhancing mutual trust and confidence, goodwill and understanding, as well as the spirit of togetherness towards realizing common objectives. प्रधानमन्त्री कोइरालाले सम्मेलनको अवधिमा भएका सम्झौता, छलफल, रिट्रिट कार्यक्रम र अन्य भेटघाटले सदस्य मुलुकहरूका बीच आपसी सद्भाव र भाइचारा, एकता र पारस्परिक सम्बन्धमा बढावा मिलेको बताए। यस क्षेत्रमा जनस्तरको सम्बन्ध विस्तार तथा आर्थिक विकास एवं व्यापार वृद्धि र समृद्धिका लागि साझा लक्ष्य लिएर सँगै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री कोइरालाले सार्कको भूमिका र यस क्षेत्रमा सामाजिक र विकासमूलक कार्यसूचीलाई अगाडि बढाउन तथा पारस्परिक लाभ बढाउन केन्द्रित हुनुपर्ने भन्दै यस क्षेत्रका जनताले चाहे अनुसार सार्कलाई परिणाममुखी बनाउन तथा यस क्षेत्रको विकासका लागि पर्यवेक्षक राष्ट्रहरूको सहयोग लिनुपर्ने बताएका हुन्। The role of SAARC in promoting social and economic development agenda in an agreed area of cooperation. They also recognize that area of cooperation within SAARC have widely expanded. At the same time, there is also a convergence of opinion underlining the need to produce tangible results as was promised to the people at the time of formation. Nepal's chairmanship will put best effort to get important decisions of the summit sincerely implemented. As we have taught in the third decade of SAARC, as the decade for implementation, I am confident that we will be able to bring tangible benefits with our joint efforts. समारोहमा 19औं सार्क शिखर सम्मेलन गर्ने अवसर पाएकोमा पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले सदस्य मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूलाई धन्यवाद दिएका छन्। तेस्रो पटक सार्क शिखर सम्मेलनको आयोजना गर्ने अवसर पाएको पाकिस्तानले यसअघि सन् 1988 डिसेम्बर 29 देखि 31 मा चौथो र सन् 2004 जनवरी 5 र 6 मा 12औं शिखर सम्मेलन सम्पन्न गरेको थियो। 19औं सार्क गर्ने जिम्मेवारी पाएकोमा धन्यवाद दिँदै पाकिस्तानी प्रधानमन्त्री शरीफले भने, It is a matter of great privilege and honor for me to express on behalf of all the member delegations participating in this fruitful 18th SAARC Summit our sincere thanks and congratulations to you, Mr. Prime Minister, and the government and friendly people of Nepal for the overwhelming welcome and generous hospitality extended to us during our stay in Nepal. I would also like to commend Nepal for assuming the chairmanship of SAARC. Mr. Chairman, the 18th SAARC Summit has reaffirmed our resolve to create an inclusive, just, equitable,
partnership for peace, development and prosperity under the platform of SAARC. We must adopt a realistic, pragmatic and step-by-step approach towards solution of issues which will open up new channels of cooperation. त्यस्तै 19औं SAARC शिखर सम्मेलनको समापन समारोहपछि होटल र्याडिसनमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री सुशील कोइरालाले SAARCले पारित गरेका एजेन्डाहरूलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिए र यसका लागि सदस्य राष्ट्रहरू तयार रहेको बताएका छन्। We are driven by vision of peace, stability and progress within an overall framework of democratic policy. We are working together with the political parties guided by national reconciliation and national unity based on mutual trust and understanding. We look forward to bring development through peace and institutionalization of democracy with the promulgation of democratic constitution through the Constituent Assembly. SAARCको समापन अघि SAARC राष्ट्रमध्ये 7 देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू हेलिकप्टर मार्फत धुलीखेल रिट्रिटमा सहभागी भए, जहाँ बंगलादेशकी प्रधानमन्त्री शेख हसिना स्वास्थ्यका कारण सहभागी हुन सकिनन् र सबैले सँगै दिवाभोज गरेका थिए। SAARC फर्स्ट लेडी र विदेश मन्त्रीका श्रीमतीहरू भने विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुरका प्रमुख सम्पदाहरूको अवलोकन गर्न पुगेका थिए। नेपालकी फर्स्ट लेडी सुजाता कोइराला, प्रमुख जिल्ला अधिकारी अनिल कुमार ठाकुर र स्थानीय विकास अधिकारी पशुपति बाबा पुरी, नगरपालिकाका कार्यकारी अधिकृत राममणि भट्टराई लगायतले उनीहरूलाई स्वागत गरेका थिए। SAARCको 18औं शिखर सम्मेलन संक्षेपमा र दर्शकहरू, हरेक पटक भारत र पाकिस्तान बीचको विवाद नै मुख्य विषय बन्ने गरेको छ SAARCमा र यसपटक त्यसले फरक मोड लिएको व्याख्या गरिए पनि यसपालि पनि चर्चा र प्रतीक्षाको विषय त्यही बन्न पुग्यो कि भारत र पाकिस्तान बीचको विवाद। अन्तिम समयसम्म SAARC जनले भारत र पाकिस्तानका प्रधानमन्त्री बीचको सौहार्दता र हार्दिकताको खोजी गरिरहे। यसको अर्थ आज पनि SAARCमा यी दुई देश बीचको तनाव नै हावी भइरहेको पुष्टि हुन जान्छ र हामी एकैछिन विश्राम लिन्छौं, त्यसपछि यही सन्दर्भ प्रस्तुत गर्छौं। शान्ति र समृद्धिको सामूहिक गन्तव्यका लागि गोलबद्ध हामी SAARC जन, समभाव र एकताको बलमा रफ्तार चाहिएको छ परिवर्तनको। यो गरीबहरूको झुण्ड होइन, विशाल समृद्धिको एकता हो। 18औं SAARC शिखर सम्मेलन विशेष। निरन्तर SAARC सम्मेलन अपडेट न्यूज 24 मा। विश्रामपछि स्वागत छ। पावर न्यूज 20 मा हुनुहुन्छ र दर्शकहरू, SAARC क्षेत्रका अधिकांश राष्ट्रको सामूहिक चाहना छ कि SAARC सामूहिक रूपमै बलियो बनोस्। सबैको चाहना भएर पनि SAARC सामूहिक बलका रूपमा स्थापित हुन नसक्नुमा भारत र पाकिस्तान बीचको द्वन्द्वलाई मुख्य कारक मानिँदै र भनिँदै आएकामा यसपटकको छोटो घटना जहाँ 30 सेकेन्ड भारतीय प्रधानमन्त्री र पाकिस्तानी प्रधानमन्त्री बीच हात मिलाएको दृश्य सार्वजनिक भयो, त्यो निकै चर्चाको विषय बन्यो र यस पछिल्लोतिरको तथ्यसँग जोडिएको यो प्रतीक्षाको घटना जहाँ 30 सेकेन्ड हात मिलाएका थिए दुई प्रधानमन्त्रीले, यो घटनाक्रमसँग जोडिएको समीक्षा अबको क्रममा। 18औं SAARC शिखर सम्मेलन विशेष। 18औं SAARC शिखर सम्मेलनको समापनमा देखिएको एउटा दृश्य सम्मेलन अवधि भरकै चर्चाको दृश्य बन्यो। SAARC शिखर सम्मेलनका सम्पूर्ण एजेन्डा र 36 बुँदे घोषणा पत्रका उपलब्धि भन्दा ठूलो झैं गरेर यो दृश्यको चर्चा चुलियो। समापन समारोहमा राष्ट्रिय सभागृहमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र
उनका पाकिस्तानी समकक्षी नवाज शरीफले हात मिलाउँदा सम्मेलन समापनको घोषणा गरिनु भन्दा ठूलो आवाजका साथ हल तालीले गुन्जायमान भएको थियो। Request you to take the exit to the left of the departure of the hall following the departure of Their Excellencies, the heads of states and governments. लाग्थ्यो सबै यही क्षणको प्रतीक्षामा थिए। सम्मेलनका समाचार संकलन गर्न भेला भएका देश विदेशका सञ्चारकर्मीका लागि पनि सबैभन्दा ठूलो प्रतीक्षा नै सम्भवतः यही थियो। प्रधानमन्त्री सुशील कोइरालाले सार्कको 18औं शिखर सम्मेलन समापनको घोषणा गरेपछि ग्यासमा रहेका राष्ट्र तथा सरकार प्रमुखहरू एक अर्कासँग हात मिलाउँदै सार्क सम्मेलन सफल भएका प्रति गर्व गर्दै थिए। यही मेसोमा मोदी र शरीफले पनि हात मिलाउँदा कश्मीरमा जमेको हिउँको ढिक्का फुटेको महसुस गर्दै सम्मेलन स्थल तालीले गुन्जायमान भएको थियो। मन्द मुस्कानका साथ दुवैले हात मिलाइरहँदा हलमा तालीको गडगडाहट नै जारी थियो। ताली बजिरहँदा करिब 30 सेकेन्ड दुवै नेताले निरन्तर हात मिलाइरहेका थिए र हात छुटाउन सकेका थिएनन्। Their Excellencies, the heads of states and governments. हलको तालीमा खुशी मात्र नभई सुझाव पनि थियो। दुवैलाई सम्बन्ध सुधारेर अघि बढ भन्ने। यी दुई मुलुकको कटुता र वैमनस्यताले सार्कको भावना र सम्भावनालाई अघि बढाउन नसकिएको ठहरमा पुगिसकेको अन्य राष्ट्रका प्रतिनिधिहरूका लागि 30 सेकेन्डको यो दृश्य पूर्णिमाको चन्द्रमा जस्तै बन्न पुग्यो। अँध्यारोमा पोखिएको उज्यालो झैं बन्न पुग्यो यो दृश्य। मोदी र शरीफको हात मिलाइलाई भारतीय सञ्चार माध्यमले काठमाडौँको ठूलो कसरत र सफलताको रूपमा सम्मान र व्याख्या गरिरहेका छन्। 6 महिना अघि नरेन्द्र मोदी भारतको प्रधानमन्त्री बन्दा उनको शपथ ग्रहणमा सार्वजनिक रूपमा यी दुवै नेताले हात मिलाएपछि अर्को अवसर वास्तवमा काठमाडौँले जुटाइदिएको हो। दुई नेताको जोडिएको यो हातले सार्कका धेरै मुद्दालाई जोडेर अघि बढाउन सहयोग मिल्ने अनुमान धेरैको छ। यसअघि सार्क उद्घाटनको क्रममा देखिएको केही दृश्यले उनीहरू बीचको वैमनस्यतालाई प्रदर्शन गरेको थियो। सार्क उद्घाटन सत्रमा शरीफ बोल्न जाँदा मोदीले सार्कको बुकलेट पढिरहेका थिए भने एउटै मञ्चमा बस्दा पनि देखे नदेखे झैं गरेको दृश्य सार्वजनिक भएको थियो। तर मोदीले भाषण गर्दा भने शरीफ ताली बजाइरहेका थिए। तर बुधबार र बिहीबारका दुई दृश्यले सबैलाई एकताको सन्देश दिएको छ। दुई देशका प्रधानमन्त्रीले सार्क शिखर सम्मेलनको अन्तिम समयमा आएर हात मिलाए, संवाद गरे र हार्दिकता बढाएबाट यी दुई देशबीचको तनाव पनि कम हुने र सार्कको गतिशीलता पनि उन्नतितिर अघि बढ्ने अनुमान सबैले गरेका छन् र सार्कको मुख्य उपलब्धिका रूपमा यसलाई चर्चा गरिन थालिएको छ। सार्क बारे दखल राख्नेहरू भन्छन् सार्कले नसोचेको र परिकल्पना नगरेको कुनै विषय छैन र व्यवहारत देखिने गरी परिवर्तन दिएको पनि छैन। यस्तो अवस्था बीचको कारकका रूपमा लिइएको भारत पाकिस्तान सम्बन्ध यसपटकदेखि केही सुध्रिने औसत अनुमान गरिएको छ र सार्कमा नयाँ अरू प्रतिबद्धता थपिएको छ। साथै सार्क क्षेत्रका सबै नागरिकले खोजेका शान्ति र समृद्धिको गन्तव्यसम्म पुग्न फेरि एकपटक हामी सबै प्रतिबद्ध छौं भनिएको छ। हामी गरीब देशहरूको झुण्डबाट समृद्ध सञ्जालका रूपमा स्थापित हुन खोजिरहेका छौं भनिएको छ। यसका लागि आशाको केही नयाँ सञ्चार पनि मिलेको छ र हामी परिवर्तनको रफ्तारमा साथ साथ अघि बढौं, सामूहिकताको एकतामा बल उत्पादन गरी शान्ति र समृद्धि सँगेलौं भनिएको र पूरा गर्ने अठोट गरिएको छ। यसबाट सार्क जनमा उत्साह प्रवाह गरिएको छ र काठमाडौँले यो अवसर मिलाएको छ, ल्याएको छ।
यति आजलाई पावर न्यूज, हामीलाई बिदा दिनुहोस्। नमस्ते। समारोहमा राष्ट्रिय सभागृहमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँको पाकिस्तानी समकक्षी नवाज शरीफले हात मिलाउँदा सम्मेलनको समापनको घोषणा गरिदा भन्दा ठूलो आवाजका साथ हल तालीले गुन्जयमान बन्यो। लाग्थ्यो सबै यही क्षणको प्रतीक्षामा थिए। सम्मेलनका समाचार संकलन गर्न भेला भएका देश विदेशका संचारकर्मीहरूका लागि पनि सबभन्दा ठूलो प्रतीक्षा नै सम्भवतः यही थियो। प्रधानमन्त्री सुशील कोइरालाले सार्कको 18औं शिखर सम्मेलनको समापनको घोषणा गरेपछि ड्यासमा रहेका राष्ट्र तथा सरकार प्रमुखहरू एक अर्कासँग हात मिलाउँदै सार्क सम्मेलन सफल भएको प्रति गर्व गर्दै थिए। यही मेसोमा मोदी र शरीफले पनि हात मिलाउँदा कश्मीरमा जमेको हिउँको ढिक्का फुटेको महसुस गर्दै सम्मेलन स्थल तालीले गुन्जयमान बन्यो। मन्द मुस्कानका साथ दुवैले हात मिलाइरहँदा हलमा तालीको गडगडाहट जारी नै रहेको थियो। ताली बजिरहँदा करिब 30 सेकेन्ड दुवै नेताले हात छुटाउन समेत सकेनन्। Following the departure of their excellencies, the heads of states and governments. हलको तालीमा खुशी मात्र नभई सुझाव पनि थियो दुवैलाई सम्बन्ध सुधारेर अघि बढ भन्ने। यी दुई मुलुकको कटुता र वैमनस्यताले सार्कको भावना र सम्भावनालाई अघि बढाउन नसकिएको ठहरमा पुगिसकेका अन्य राष्ट्रका प्रतिनिधिहरूका लागि 30 सेकेन्डको यो दृश्य पूर्णिमाको चन्द्रमा झैं बन्न पुग्यो, अँध्यारोमा पोखिएको उज्यालो झैं। मोदी र शरीफको हस्तमिलनलाई भारतीय संचार माध्यमले काठमाडौँको ठूलो कसरत र सफलताको रूपमा सम्मान गरे। 6 महिना अघि नरेन्द्र मोदी भारतको प्रधानमन्त्री बन्दा उनको शपथ ग्रहणमा सार्वजनिक रूपमा यी दुवै नेताले हात मिलाएपछि अर्को अवसर वास्तवमा काठमाडौँले जुटाइदियो। दुई नेताको जोडिएको यो हातले सार्कका धेरै मुद्दालाई जोडेर अघि बढाउन सहयोग मिल्ने अनुमान पनि धेरैको छ। न्यूज 24 का लागि ब्यूरो रिपोर्ट। यसअघि दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनमा सहभागी सदस्य देशका राष्ट्राध्यक्ष र सरकार प्रमुखहरू रिट्रिटको लागि धुलीखेल जमघटपछि काठमाडौँ फर्कनु भएको हो। काठमाडौँबाट 30 किलोमिटर पूर्व काभ्रेको धुलीखेल नगरपालिका 1 स्थित भट्टे डाँडामा रहेको द्वारिकाज होटलमा रिट्रिटको लागि जम्मा हुनुभएका राष्ट्र तथा सरकार प्रमुखहरू करिब 3 घण्टाको बसाइपछि सार्कको समापन कार्यक्रममा सहभागी हुन काठमाडौँ फर्कनु भएको थियो। मनोरम दृश्यको अवलोकन गर्दै खुला रूपमा भलाकुसारी गर्नुभएका अतिथिहरूले खानाका विभिन्न प्रकारको स्वाद समेत लिनुभएको थियो। सार्कका सबै राष्ट्रका राष्ट्र तथा सरकार प्रमुख रिट्रिटमा सहभागी हुनुभए पनि बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेद खराब स्वास्थ्यका कारण रिट्रिटमा सहभागी हुनु भएन। रिट्रिटलाई सार्कको एउटा नियमित प्रक्रिया र आकर्षणका रूपमा लिइन्छ। सार्कको औपचारिक मञ्चमा द्विपक्षीय मुद्दा उठाउन नमिल्ने परम्परा रहेका कारण पनि रिट्रिटले बढी चर्चा पाउने गर्दछ। 18औं सार्क शिखर सम्मेलनका सम्बन्धमा केन्द्रित छौं। एकैछिन हामी यस समयसम्मका हेडलाइनतर्फ केन्द्रित हुन्छौं। 36 बुधे काठमाडौँ घोषणा पत्र जारी गर्दै 18औं सार्क शिखर सम्मेलन सम्पन्न। 19औं शिखर सम्मेलन 2 वर्षपछि पाकिस्तानमा हुने। सार्कको 18औं शिखर सम्मेलनको उपलब्धि 30 सेकेन्डको गोल्डन ह्यान्डसेकले ओझेलमा भारत र पाकिस्तानका प्रधानमन्त्रीले हात मिलाउँदा हलमा तालीको गडगडाहट।